यहाँ भन्ने कुरा सबैले थाहा छ होइन, यो हाम्रो परशुरामको एउटा हतियार हो जसले चाहिँ यहाँ दुष्टहरूलाई त्यसैले सहार गर्नुहुन्थ्यो। र हामीले अब यसलाई पर्छ भन्ने बित्तिकै सन्चै मिलेर फेरि मेरो पाउने होइन, होइन एक दुई ठाउँ हामी युज गर्छौँ, बाँकी फुल कमर्सियल मुभी नै हो। राम्रो काम गरे गुड गर्छु, नराम्रो काम गरे बन्चरले सुट गर्छु। चलचित्र परशुरामको लागि म निर्देशक भएर म डाइरेक्टर भएर एउटा चलचित्र निर्माण गर्दैछु। पक्कै पनि यहाँ धेरैहरूलाई जिज्ञासा लागेको होला, रोजना कसरी निर्देशक नपरि चिपस्टिन काम गरेको छ, कसरी चलचित्र बनाउँछ भन्ने। त्योभन्दा अगाडि मैले 6 चलचित्र बनाएँ र ती चलचित्रहरूमा मैले राम्रो चलचित्र बनाउने भन्दा पनि मुनाफा कमाउने चलचित्र बनाउनेतिर म एज अ प्रड्युसर मेरो ध्यान केन्द्रित भयो। त अहिले आएर म जब निर्देशक बनेको छु, मेरो मुनाफा भन्दा पनि मेरो चलचित्र राम्रो बनाउनेतिर मेरो ध्यान केन्द्रित हुनु छ। करिब 5 वर्षको अवधि म चलचित्रमा चलचित्र निर्माण नगरिपछि, जसरी मैले पहिला पनि भन्दै आएको थिएँ, चलचित्रमा स्टार्टअप चाहिन्छ भनेर, करिब 5 वर्षसम्म मैले 4 चलचित्रमा सँगै काम गरेँ। त्यसपछिका 2 चलचित्र एज अ नायकको रूपमा म आफैले काम गरेँ। एउटा चलचित्र अत्यधिक रूपमा सफल भयो भने अर्को चलचित्र अत्यधिक रूपमा असफल भयो। त्यो असफल भएको चलचित्र त्यसपछिका दिनहरूमा मलाई चलचित्र कस्तो बनाउने भन्ने कुरामा धेरै सबै सोच्न बाध्य भयो। र मैले स्टार चाहिन्छ चलचित्रमा भन्ने मन लागिरहेको अवस्थामा विराट भविष्यमा मैले धेरैपल्ट सहयोग गरेँ। म भोजपुर चलचित्रमा मानिसहरूको गर्दैछु र हामी बिचमाका केही कुरोहरूमा काम गर्ने जनको विभिन्न कुराहरूले हामीलाई काम गर्न दिएन। अहिले आएर विराट भर्जी म विराट भर्जीको पनि यो 5 वर्षपछिको आग्रह मेरो पाँच चलचित्र हेर्नु, मेरो पनि 5 वर्षपछिको हो। अनि एउटा राम्रो टिम लिएर चलचित्रमा जति पनि कलाकारहरू हुनुहुन्छ र राम्रो टिम लिएर मल्टिकास्ट चलचित्र जसले बनाउँदाखेरि दर्शकले फिल्म चलिरहेको छ फरक कुरा हो, फिल्म चलि पनि सक्छ नचलि पनि सक्छ, तर दर्शकले हेर्दाखेरि वा क्या चलचित्र बनाएछ भन्ने पक्कै पनि म त्यो कोसिस गर्नेछु। परशुरामको कुरा गर्नुपर्दाखेरि अघि नै उहाँले भनि नै सक्नुभयो, मैले विराजसँग मेरो सेकेन्ड फिल्म गर्ने मौका पाएको थिएँ नैना रेशम। म यति मात्र भन्न चाहन्छु, त्यतिखेर मेरो एक्सपिरियन्स अलिक कच्चै थिएँ, त्यसको एक्टिङ एक्सपिरियन्स पनि खासै थिएन। र मलाई विराज रेशम काम गर्दाखेरि उहाँ नृत्यमा एक्सनमा अभिनयमा एकदमै पोख्त कलाकार हुनुहुन्छ, त्यो त हामीलाई थाहा नै छ। र यसपालि मैले उहाँसँग उहाँको जोडी भएर काम गर्दाखेरि अझै निखारिएर र राम्ररी उहाँलाई टक्कर दिने गरी परशुरामलाई काम गर्न सक्छु भन्ने आशा छ। यसै गरी मेकर्स रोज राणाजीको यो डेब्यू डिरेक्टोरियल डेब्यू हो, यहाँलाई पनि थ्याङ्क यू सो मच फर ट्रस्टिङ मी विथ द क्यारेक्टर। हाम्रो ममता श्रेष्ठजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। द एन्टायर कास्टिङ क्रु, मैले राहुल नाइसँग त एकदमै डरिङ एउटा प्रोग्रामै गराएको थिएँ, द भेन्चर, हामी बाइकमा सँगै मुस्ताङ गरेर फर्केका थियौँ। सो I think it's going to be another hell of a ride. Radha's character rahekho cha, Radha lai jivanta banaune ra ekdamai ramro abhinay le ramro nritya kala le yaharu maaz upasthit huna paau ta aasha garchu, aafai bata pani aasha cha ramro kaam garne hamro project ko production ma of course Nisa sanga chai pahila pani kaam gareko, Mukunda ma pani Devansh ma pani hamro hero dai sanga chai first time. And I hope to make him look good, as well as we'll have any more that negative role on the English of the time I'm going to ask for that. No, there is some of the question. And there's a question in Nepali cinema, I think it's true. Hello, what are you talking about? Malay, so we need to do Nepali cinema, but I can see, you know, around the world. Malay, you know, or Jawaf, Dini, Mante, र मैले बेलाबेलामा नेपाली सिनेमा बिचमा गर्ने प्रयास पनि गरेको थिएँ, तर धेरै कारणवश त्यो चिजहरू सफल भएन। र कसैले अब उतातिर गएपछि मनी मेकिङको कुरा छ, पैसा धेरै कमाउनुहुन्छ, त्यसरी छोडेको हो भन्नुहुन्थ्यो, बट स्टिल अहिले पनि म आइएम डुइङ भोजपुरी, म अहिले पनि त्यहाँ बिजी छु र म यो सिनेमालाई पनि 2 सिडिओ दिँदा छु, एउटा सिडिओ दिएर फेरि म जान्छु, अर्को सिडिओको लागि काठमाडौँमा छु। पैसाको कुरा मात्रै थिएन र इन्डस्ट्रिज छोड्नु गएको पनि थिएन, एउटा इन्डस्ट्रिजबाट
म पैसा कमाउनुको लागि एउटा फिल्ममा छोरा पनि अति व्यवसाय गर्न पनि गएको होइन, म सिनेमा लाइनबाट अर्को सिनेमा लाइनमा गएको, एउटा भोजपुरी सिनेमा आफ्नो देशभन्दा बाहिरको सिनेमा त्यहाँनिर कम्पिटिसन थियो। हुन त धेरै नेपाली कलाकारहरूले नायकहरू नायिकाहरूले थुप्रैले भोजपुरी पहिला खेलिसकेका छन्, बट जुन प्रकारले मेरो एउटा सफलता त्यहाँनिर गएर सफलता आउनुपर्ने थियो, त्यसको लागि स्वयं गर्नुपर्ने थियो, अलिकति निरन्तर त्यो इन्डस्ट्रिजमा हुनुपर्ने पनि थियो र नेपाली सिनेमा खेल्ने रह सधैँ थियो मलाई पहिलादेखि थियो। र साँच्चै भन्दाखेरि अब यो सिनेमा खेल्दाखेरि मलाई आफूलाई एकदमै खुसी लागिराखेको छु, मलाई मेरो पहिलो फिल्म हो कि जस्तो लागिराखेको छ र अबका रेगुलर आउने दिनहरूमा चाहिँ म दुई तिनवटा नेपाली फिल्म चाहिँ दर्शकहरू बिचमा गरि नै रहनेछु। दर्शकहरूले साह्रै माया गर्नुभएको छ मलाई, मैले नेपाली चलचित्र पछि भोजपुरमा गएपछि लामो अन्तरालमा दर्शकहरूले त्यो बिचमा पनि यति धेरै माया गर्नुभयो। भोजपुरी चलचित्रलाई ल्याएर डर गरेको थिएटरमा चलाइन्थ्यो, मलाई त्यतिखेर त्यति राम्रो लाग्दैन थियो, दर्शकहरू त्यो सिनेमा हेर्नु पर्थ्यो, त्यो अर्कै भाषाको त्यो अब हाम्रो सिनेमासँग त्यति साह्रो मिल्दैन। अब यो चाहिँ हामी ओरिजिनल नेपाली फिल्म परशुराम मार्फत म फेरि दर्शकहरू माझ पाँच वर्षपछि आउँदैछु र यसमा हाम्रा प्रोड्युसर निर्देशक गजनाजी उहाँ मेरो साथी हुनुहुन्छ, उहाँसँग पहिला पनि मैले चार पाँचवटा सिनेमा गरिसकेको छु र यो सिनेमा मार्फत उहाँ डिरेक्सनमा डेलिभरी गर्दै हुनुहुन्छ, उहाँको फिल्म धेरै पदहरू रहेछ फिल्म गरिदिनुहुन्छ कि भन्ने चिन्ता लाग्दैछ मलाई होइन, तर पनि हाम्रो सबै टिम छ, टिमवर्क भन्ने बित्तिकै एकजनाले हुँदैन सहयोग गर्नुपर्छ। सिनेमा क्षेत्रमा हरेक मान्छे क्रिएटिभ हुन्छ, एउटा मेन मेकअप म्यानले पनि हरेक दिन सोध्छ आज म अलिकति चेन्ज गरौँ अलिकति यस्तो गरौँ, ड्रेस डिजाइनरले जहिले पनि आफ्नो एउटा ड्रेसको लागि नयाँ नयाँ चिज सोचिरहन्छ, सबै मान्छेहरू क्रिएटिभ छ, सबैको साथ चाहिन्छ सिनेमा बनाउनुको लागि, सो हामीसँग राम्रो नै छ जस्तो लाग्छ मलाई र परशुराम चलचित्र राम्रो बन्छ भन्ने कुरा चाहिँ मैले आशा लिएको छु। मलाई मनपर्ने नायिका ईशा अधिकारीजी हुनुहुन्छ, उहाँ पहिला मसँग दोस्रो फिल्म भएको थियो, अहिले मेरो उहाँसँग पहिलो फिल्म छ र अन्य कलाकारहरू सबै डरलाग्दो ठाउँमा आएँ, राम्रो सिनेमा बनाउने प्रयास रहनेछ, त्यसका लागि तपाईँहरू सबैको सहयोग चाहिन्छ र नेपाली दर्शकहरूले जसरी मलाई माया गरेर नेपालदेखि भोजपुरीसम्म जुन सफलता एउटा सिँढी चढाएको थियो त्यो फेरि म नेपालीमा गर्दाखेरि म त्यही माया दर्शकहरूबाट फेरि अपेक्षा राखेको छु। परशुरामलाई माया गर्नुहोस्, नेपाली इन्डस्ट्रीलाई माया गर्नुहोस्। अब उहाँको रोज राणा भन्ने नाम त मैले पनि सुनेको, म धेरै धेरै सिनेमा हेर्दा पनि आई नो योज रोज राणा सबै, अनि अनि उहाँलाई चाहिँ मेरो साथीले चिनाउन ल्याउनु भयो मेरो ज्वाइँ भनेर, अनि मेरो तपाईँ त हिरो जस्तो लाग्छ भनेर, उहाँ नेता पनि हुनुहुँदैछ, नेता पनि अभिनेता पनि दुई चाहिँ, र अनि आई वाज भेरी इम्प्रेस बिकज यत्रो यङ मान्छे कति धेरै फिल्डमा यस्तो एक्टिभली सक्सेसफुल्ली लागेको, सो द्याट वाज माई फर्स्ट इम्प्रेसन, यो मान्छे त निकै रहेछ भनेर। अनि उहाँले अस्ति मलाई बोलाउनु भनिदिन्छु मुभीको मेरो एउटा छ आउनुहोस् भनेर आइस स्योर, किन हामी त अब पार्टीको मान्छे वी सपोर्ट इच अदर, अब गएर कुवामा हाम फाल्नु भनेसम्म अब वाटेभर दे आस्क मी, अनि आएँ अनि तल बस्दा अनि के सिनमा हो भने परशुराम भन्नुभयो, को हिरो हिरोइन भने नि विराज भने, ए ल त उहाँलाई चिन्छु म त हाम्रै एउटा फार्मर्सको भने नि हिरोइनको भने नि निशा भने, ए ल मलाई उसलाई पनि म चिन्छु बिकज सिज अर अ भेरी मल्टी ट्यालेन्टेड पर्सन। फर्स्ट टाइम मैले निशालाई भेट्दाखेरि एभरेस्ट चढ्ने प्लान मलाई डिस्कस गर्न आउनु भएको थियो, अनि आई लुक्ड एट दिस डेलिकेट ब्युटिफुल थिङ, यो कसरी एभरेस्ट चढ्ला भा त फुल गर्दाखेरि हाल्यो जस्तो छ, बट सी डिड इट एन्ड रियली एज अ वुमन आई एम रियली प्राउड अफ हर, एन्ड आई वाच्ड मुभिज अल्सो, विराजीको त अब के भन्नु एकदमै उहाँको त अब ट्यालेन्ट पोस्टर हेर्दाखेरि पोस्टरैबाट पनि बाहिर निस्किनु जस्तो लाग्छ and Robin Jirazi, I've been so many places and I wonder who's this interesting looking person.
So I'm so glad to be on the same dais and know about you more. Looks like a rock star, but I really don't know what you're going to like. So now I know all his parichay. I hope you'll be raising the parichay in the cheeks. But I don't know how to do it. My first memory in Nepali cinema was My Big Heart was a cinema. My generation ko manche le samjhinu huncha la yaha dherai jana le tyo thai paunu bhayen hola Hira Singh bhanne ek jana hununthyo ra Royal Hotel aile chha election commission thyo somehow mero family pani uharsanga closely related I don't remember because I was a child tara tyaha gara chha My Big Heart bhanne cinema ko shooting hune ani Mala Sinha ji yesle she was like her very beautiful waha aune tyo samjhinchu ra malai chha school ma Chetan Kaki sir le padhaunu bhayeko Nepali र उहाँले हाम्रो अधिकांश पिरियडहरू नेपाली क्लास भएपछि यति दङ्ग टेक्स्ट बुक केही नपढाउने एउटा के मन्द पढाएको हाम्रो कथा सुनाउनुहुन्थ्यो उहाँले पुरा क्लासभरि एन्ड आई क्यान रिमेम्बर हि वाज सो सच अ गुड स्टोरी टेलर इच एन्ड एभ्री सिनमा नि हामीलाई यसरी हुन्छ बताउनु हुन्थ्यो पछि सिनमा पनि भन्यो हेर्न जाँदाखेरि सरले जे भिजुलाइज गर्नुभएको त्यही रहेछ तर अहिलेको नेपाली सिनेमा इट्स रियली इम्प्रुभ एन्ड आइम सो ह्याप्पी टु सी बिकज होल यो सिनेमा जगतलाई मात्रै होइन हामी सबैलाई अब हाम्रो देशमा विभिन्न कारणले द्वन्द भयो त्यसले गर्दा सबै इन्डस्ट्रिजहरू वी ह्याड अ टफ टाइम अहिले अब ट्रान्जिसन पनि लामै थियो तर डिस्पाइट अल दिस एभ्री वान स्टक टुगेदर र अहिलेको सिनेमाहरू एकदमै इनोभेटिभ अनि सिनेमाटोग्राफी एक्सन डिरेक्सन इज भेरी भेरी गुड र हाम्रो नेपाली हिरोइन जति राम्रो त कोही हुनै सक्दैन really I've seen so many heroines but una nepal ko heroine haru chai naturally so beautiful kina aru ta sachhi ke bhanu ho bhane hamle dherai heroine dekhachu real life ma dekha ta chindai chindaina tei manche ho ra jasto lagcha tara hamro nepali heroine haru chai samajh ma bhai better looking in real life so maybe the hamro cinema ko camera ali ramro lyaunu parcha jasto lagcha this really some of them are like you know kasto ramro ra I really wish this movie best of luck and this pro great team यस्तो अब एक्सन प्याक मुभी हुन्छ र आई अल्सो थिङ्क अघि हाम्रो राइजीले भन्नुभएको जस्तो सिङ्गल स्क्रिन र मल्टी स्क्रिन हुँदैन इफ इट्स अ हिट आई थिङ्क एभ्रीबडी इज गोइङ टु वाच इट र आइ एम अ बिग मुभी फ्यान म त जहिले पनि फ्री भयो कि सिनेमा हेर्न जान्थेँ अब यो सभासद भएपछि एकदम लसै भएको छ अब त्यहाँ सभा हलमा जान्छ र सिनेमा हलमा गयो भने पेपरले लेख्दा पनि निर्णय पाइसक्छ हेर्न नपाउने मौकाको कुरेर मात्रै सिनेमा हेर्न पाइन्छ है बट आई रियली लाइक वाचिङ एन्ड आई थिङ्क यो सिनेमा इन्डस्ट्रीको मान्छेहरूले तपाईँहरूले यति धेरै मान्छेहरूको टेन्सन रिलिभ गर्नुहुन्छ तपाईँहरूको लाइक माइट बी अ जब इट्स अ डेडिकेसन बट फर पिपल लाइक मी हुज अ भ्युअर दुई तिन घन्टा चाहिँ हामी हाम्रो सबै टेन्सन सेन्सन लाइफको अब जे जे छ एक ठाउँमा राखेर वी आर एन्थ्रल्ड बाई यर पर्फर्मेन्स एन्ड बाई यु वाट यु प्रेजेन्ट अस सो आई थिङ्क यो पनि एउटा ह्युमन बिङ्सको लागि एउटा ठुलो आउटलेट हो र यु नो आई रियली एन्करेज यु अल एन्ड थ्याङ्क यु अल फर डेडिकेसन किन सजिलो छैन मलाई कहिले कहिले सिनमा के अरे स्टिल फोटो सुटिङमा बोलाउँछ त्यसैमा मलाई त ओ माई गड यो त गर्नै नपऱ्यो भने जस्तो मलाई आउँछ आस्तु निशाजी 45 days गरेर चनौटामा बस्नुपर्छ नि सिनमाको लागि त्यसै ओ माई गड यु नो वाट डेडिकेसन इज रिक्वायर्ड बेस्ट अफ लक गर्ने पनि गर्छ तर आइ एम स्योर दिस मुभी इज गोइङ टु डु वेल एन्ड बेस्ट अफ लक टु एभ्रीबडी प्लिज अगाडि आउनु होला एनबी महर्जन परशुरामलाई सफलता मिलोस्